गाइस यति राम्रो प्याजको पात हेर्नुहोस् त। प्याज सानो छ है, यो पात खाने प्याज। छोटो भेजिटेबल आएको छ, भेजिटेबल मिलाएको। आहा, खाउँ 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 जस्तो सागहरू यस्तो आएको छ नि, काँचै खान मिल्ने जस्तो। हेर्नुहोस् त, यस्तो साग। अब यसको किम्ची बनाउने हो। यो चाहिँ साउदी अरबमा पाउने पालक साग हो, पालुङ्गो। अलि ठुल्ठुलो हुन्छ क्या हाम्रो भन्दा। यो चाहिँ अचार बनाउने, कोरियन अचार। ल साथीहरू, जय नेपाल। नेपालको जय जय होस्। अबको चुनावपछि नेपालमै बस्न पाओस्, सबैले अवसर जुटोस् रोजगारीको, नेपालबाट विदेशी नपरोस् भनेर के भन्नु, पैसा सबै विदेशमै छ। देश बनोस्, जे होस् राम्रो होस्। खेती किसानी गरे पनि नेपालमै यसरी उत्पादन गर्न सकोस्। यति उत्पादन गरेपछि चाहिँ बजार व्यवस्थापन पनि होस्, किसान मारमा नपरोस्। यसरी यो सागहरू, फल, यति ठुलो ठुलो आलुहरू पाउँछ। यस्तो खेतीपाती भएपछि बजार व्यवस्थापन होस्। लसुन प्याजहरू हेर्नुहोस् त, यहाँ सखरखण्ड, यति राम्रो राम्रो सखरखण्ड यसरी प्याकिङ भएर आउँछ। यो ल्याटुसहरू यसरी कृषि नै गरेर पनि आफ्नो देशमा रोजगारी पाओस्, यही कामना छ। जय नेपाल।